माननीय सदस्यहरु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक विषयमा बोल्न समय माग गर्नु भएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज थोरै समयमा केही विषयहरूमा आफ्नो खुसी पनि व्यक्त गर्ने र केही विषय प्रष्ट पनि पार्ने हिसाबले म यहाँ उभिएको छु। सभामुख महोदय, म खुसी केमा व्यक्त गर्न चाहिरहेको छु भने हाम्रो देशमा द्वन्द थियो, हामीले द्वन्दलाई शान्ति प्रक्रियामा परिणत गऱ्यौँ र शान्ति प्रक्रिया अगाडि बढ्यो। हामीले भन्दै आएका छौँ यो शान्ति प्रक्रिया होम ग्रोन हो, हाम्रो आफै हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धिमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन् र दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्रै होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ। एउटा चिज तै पनि बाँकी थियो, टिआरसी भन्ने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी विषय, यी विषयहरू ढुङ्गो लगाउनु पर्ने थियो र यी विषय एउटै शब्दभित्र टिआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप भित्र यी दुइटै विषय समेटिने विषय हुन्। यस सम्बन्धमा हामीले अलिक ढिलै गरेर 63 सालको सुरुमा शान्ति प्रक्रिया हामीले, यद्यपि 12 बुँदेदेखि गर्ने हो भने 52 सालबाटै हामीले शान्ति प्रक्रियालाई अगाडि बढाएका हौँ, तर पनि त्यसको युद्ध विराम गरेर शान्ति प्रक्रिया अगाडि बढाएको 63 सुरुवातबाट। त्यस यता 18 वर्ष बितिसकेका छन्, त यी 18 वर्षहरूमा हामीले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा, शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ, तर पनि सत्य निरूपण तथा मेलमिलाप जस्तो अन्तिम विषय टुङ्गो लागेको थिएन। यस सम्बन्धमा हामीले 71 सालमा ऐन बनायौँ, त्यसको कार्यान्वयन गर्न खोज्यौँ, तर त्यसको कतिपय ऐनका कमी कमजोरीले होला, कतिपय व्यवहारिक कमजोरीले होला, तर बढी
ऐनका कमजोरीले नै हुन सक्दछ। त्यसकारण हामीले ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढायौँ। त्यस सम्बन्धमा काफी प्रोग्रेस भएर पनि केही मुद्दाहरू, केही विषयहरू अल्झिएका थिए र ती विषयहरू जेलिएका थिए। तिनको गाँठो फुकाउने भन्छ नि, त्यो गाँठो फुकाउन जरुरी थियो। अहिले संसदीय समितिबाट त्यस सम्बन्धी सर्वसम्मतिले सिफारिस आइसकेको हामीलाई थाहा छ। हिजो संसदमा त्यो पेस पनि भइसकेको छ, आज पेस हुन्छ क्या हो, हिजो पेस भयो। आज त्यस सम्बन्धमा बहस गर्ने र त्यसलाई पारित गर्ने त्यो काम पनि हुनेछ। अथवा हामीले पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ र प्रतिनिधि सभाले आज पेस पास गर्ला र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्नेछ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। र यो ऐन बनिसकेपछि हामी यसमा यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्, प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु सबै राजनीतिक दलहरूको तर्फबाट पनि सत्यनिरूपण तथा मेलमिलाप आयोग र त्यसै गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी यी दुईटै प्रश्नमा सही निष्कर्षका साथ हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई हामी दिन सफल हुनेछौँ। यसकारण मैले आफ्नो खुसी व्यक्त गर्न खोजेको हुँ भनेको छु। मैले 2018 संयुक्त राष्ट्र सङ्घमा बोल्दा मलाई यति 24 यो प्रक्रिया पुग्ला जस्तो लागेको थिएन। त्यसबेला हामीले यसलाई छिटै समाधान गर्न सक्छौँ भन्ने ठानेका थियौँ र मैले संयुक्त राष्ट्र सङ्घको महासभामा पनि भन्दा यो हाम्रो आफ्नै होमग्रोन भनेर आफ्नै ठाउँमा हाम्रो आफ्नै उपजको रूपमा यस शान्ति प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ, सफलता साथ अगाडि बढाएका छौँ र निष्कर्षमा पनि पुर्याउँछौँ भन्ने विश्वका अगाडि पनि बोलेको थिएँ। अब त्यो दिन साकार पार्ने सन्दर्भमा हामीले सहमतिका साथ एउटा कानुनको निर्माण समितिबाट सहमतिका साथ आइसकेपछि, जहाँ सबै पक्षको प्रतिनिधित्व छ त्यहाँ सहमतिका साथ आइसकेपछि अब यहाँ सहमतिका लागि कुनै समस्या रहेन अथवा यो राष्ट्रिय सहमतिको विषयको रूपमा अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु र यसलाई हामीले त्यसै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा पक्ष भयो। यसको केही समयपछि नै सुप्रस्ताव प्रस्तुत हुनेछ, छलफल हुनेछ, सबै राजनीतिक दलका नेता मान्यजीहरूले यहाँ विचारहरू तत्सम्बन्धमा छलफलमा सहभागी हुनुहुनेछ, राख्नुहुनेछ र अरू स्वतन्त्र सांसद मान्यजीहरूले पनि राख्नुहुनेछ र हामी यस सन्दर्भमा एउटा दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछौँ। यति राम्ररी केही देशहरूमा मात्रै यति राम्ररी शान्ति प्रक्रिया सफल भएको होला, हामीले त्यसरी शान्ति प्रक्रिया सफल गरेका छौँ। केही देशहरूमा अलिक सुन्दर ढङ्गले भएको छ, केही देशहरूमा प्रक्रिया लम्बिरहेको छ। जहाँ राम्रा कुराहरू भएका छन्, राम्रो छिटो र सही ढङ्गले समस्याको समाधान भएको छ, ती हाम्रा निम्ति पनि अनुसरणीय हुन सक्दछन् र हाम्रो राम्रो व्यवहारले दुनियाँमा
द्वन्द्वको अन्त्य गर्न र शान्ति स्थापना गर्न र शान्तिलाई दिगो ढङ्गले कायम राख्न हाम्रा सफलताहरू उपयोगी हुनेछन् भन्ने मैले विश्वास लिएको छु र म आह्वान पनि गर्न चाहन्छु कि शान्ति स्थापनाको यस प्रयासलाई हामी सबैले आफ्नो र हामी सबैको साझा प्रयासको रूपमा हामी सबैको साझा कर्तव्यको रूपमा साझा उपलब्धिको रूपमा अगाडि बढाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। कुनै दुविधा हुन जरुरी छैन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतन्त्र मुख्य कुरा हो। समाजको व्यवस्थापन, राज्यको सञ्चालन, राज्यको परिचालन, राज्य शक्तिको परिचालन, राज्यको कोषको परिचालन वा राज्य व्यवस्थाका सम्पूर्ण अवयवहरूको कसरी परिचालन गर्ने भन्दा हामीले लोकतान्त्रिक बाटो लिएका छौँ। यस लोकतान्त्रिक बाटोमा कुनै दुविधा हामी कसैलाई छैन भन्ने मलाई लाग्छ। लोकतन्त्र एउटा प्रतिस्पर्धात्मक प्रणाली हो। प्रतिस्पर्धा लोकतन्त्रमा प्रतिस्पर्धा अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा हुन्छ। अस्वस्थ प्रतिस्पर्धालाई लोकतन्त्र भनिँदैन, अस्वस्थ होइन। स्वस्थ प्रतिस्पर्धा मैले सदैव स्वस्थ प्रतिस्पर्धामा जोड दिने गरेको छु। प्रतिस्पर्धी व्यवस्था, बहुदलीय व्यवस्था हाम्रो रोजाइ हो। हामीले छानेर खुसीले रोजेर प्रतिस्पर्धात्मक प्रणाली अपनाएका छौँ। करखाप होइन, हामीले लडेर सङ्घर्ष गरेर बलिदान दिएर यो प्रणाली ल्याएका छौँ। यो समाजलाई सुव्यवस्थित गर्ने, राज्य सञ्चालन लोकतान्त्रिक ढङ्गले हुने, समाज सञ्चालन लोकतान्त्रिक ढङ्गले हुने र समाज एउटा लोकतन्त्रलाई आफ्नो जीवन पद्धति मानेर सरकार र समाज चल्ने प्रणाली त्यसलाई व्यवहारिक रूपमा हामी सही प्रयोग र सफलतातर्फको यात्राका निम्ति प्रयोग गरिरहेका छौँ। र म भन्न चाहन्छु सरकार लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका मूल्य मान्यताहरू, देश र जनतालाई सर्वोपरि राखेर, देश र जनताका हितहरूप्रति समर्पित भएर, लोकतन्त्रका मूल्य मान्यताहरूलाई जीवन पद्धतिको रूपमा अवलम्बन गरेर सुशासनका निम्ति भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्ने, त्यो आजै अन्त्य भइ नहाल्ला तर अन्त्य गर्ने दिशामा नियन्त्रण गर्दै हामी जाने प्रतिबद्धतामा कुनै कमी रहने छैन। म फेरि पनि भन्न चाहन्छु, लोकतन्त्रको प्रणाली र यो प्रणालीको रक्षाका निम्ति कुनै प्रकारको कमी रहँदैन र लोकतन्त्र के हो, लोकतान्त्रिक प्रणालीलाई कसरी परिभाषित गर्ने र कसरी कार्यान्वयन गर्ने भन्ने व्यवस्था गर्न बनेको संविधान, त्यो संविधानको रक्षा र परिपालनामा सरकारको तर्फबाट कुनै कमी रहँदैन, त्यो पनि म स्पष्ट गर्न चाहन्छु। मैले सोचेको छु, मैले ठानेको छु, मैले विश्वास लिएको छु हामी कसैको पनि त्यसमा मतमतान्तर छैन भन्ने म ठान्छु। कसैको पनि लोकतान्त्रिक प्रणालीमा मतमतान्तर अवश्य छैन। त्यसको रक्षाको सम्बन्धमा मतमतान्तर अवश्य छैन। लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा स्थापित गर्ने, अपनाउने र सफलतातर्फ अगाडि बढाउने कुरामा कसैको फरक विचार छैन, फरक व्यवहार हुँदैन भन्ने मैले विश्वास लिएको छु। त्यसरी हामी अगाडि बढ्नेछौँ। अहिले केही केही प्रवृत्तिहरू देखा पर्न खोजेका छन् लोकतन्त्रका विरुद्धमा, अथवा हामीले रोजेर ल्याएर स्थापित गरेको, सङ्घर्ष गरेर बलिदान दिएर छानेको यस प्रणालीका विरुद्ध गन्तव्य के हो भन्ने स्पष्ट नगरिकन केही प्रवृत्तिहरू कहाँ पुग्ने भन्ने कुरा थाहा छैन, के बनाउने भन्ने कुरा थाहा छैन, तर प्रणालीभन्दा बाहिरका प्रवृत्तिहरू, सामाजिक मर्यादा, सभ्यता, शिष्टताका सीमाहरूलाई
सामाजिक बन्धनहरू जो अदृश्य हुने गर्छन्, सामाजिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, यस्ता कुराहरूको वास्ता नगरेर चल्ने खालका केही प्रवृत्तिहरू प्रकट भएका छन्। यसप्रति हामी सजग रहनु पर्छ भन्नुको अर्थ यस्तो प्रवृत्तिबाट कसरी देशलाई मुक्त गर्ने, यसका निम्ति विभिन्न ढङ्गले भड्काउन खोजिएको छ, समाजलाई भड्काउन खोजिएको छ। केही कमी कमजोरीहरू होलान्, केही वाञ्छित उपलब्धिहरू हासिल नभएका होलान्, ती विषयलाई अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालका अभिव्यक्तिहरू प्रकट भएको देखिन्छ। त्यस सन्दर्भमा म भन्न चाहन्छु, सिँगै सदनलाई म आश्वस्त पार्न चाहन्छु र देशलाई नै म भन्न चाहन्छु, सरकार यस मामलामा सजग छ। हामी लोकतन्त्रका लागि लडेका हौँ, लोकतन्त्रका लागि बलिदान दिएका हौँ। बलिदान ख्याल ख्याल कुरा होइन, सङ्घर्ष त्याग ख्याल ख्याल कुरा होइन, कठिन कुरा हो। हामी कठिन बाटो हिँडेर, कठिन सङ्घर्ष गरेर यो प्रणाली स्थापना गरेका हौँ। धेरै जनताको रगत बगेको छ, एकजना दुईजनाको होइन, धेरै जनताको रगत बगेको छ। मानिसका आयुका आयु गएका छन्। म यहाँ स्मरण गर्न चाहन्छु, कोही नेताहरू निर्वासनमै बस्नु पर्यो, निर्वासनमै मर्नु पर्यो, निर्वासनबाट निर्वासनमै देशको बारेमा सङ्घर्ष गर्दा गर्दै, चिन्तन गर्दा गर्दै, प्रयास गर्दा गर्दै निधन भएर शव समेत आफ्नो देशभित्र ल्याउन दिइएन देशभक्तहरूलाई। त्यो दिन हामीले बिहोरेका छौँ। निर्वाचित प्रधानमन्त्री अकारण जेल गएर बस्नु परेका दिनहरू हामीले याद गरेका छौँ। निर्वाचित सरकार बलजफ्ती अपदस्थ गरिएका दिनहरू हामीले देखेका छौँ। पुग्यो कहाँ त, अलिक समय निरङ्कुशतामा पुग्यो, फेरि पुग्छ कहाँ, फर्किन्छ कहाँ भन्दा फेरि त लोकतन्त्रमै फर्किने हो। त्यत्रो बलिदान भयो, त्यत्रो जनताले दुःख पाए, त्यत्रो मान्छे मारिए, त्यत्रो दुःख कष्ट भयो, धेरै अङ्गभङ्ग, धेरै मारिए, धेरैका परिवार छिन्न भिन्न भए, त्यो सबैको एकछिनको नतिजा त अधिनायकवादले जिते जस्तो देखियो होला, तर यो दीर्घकालीन हुँदैन, टिकाउ हुँदैन, दिगो हुँदैन। दिगो भनेको लोकतन्त्र मात्रै हो, टिकाउ भनेको लोकतन्त्र मात्रै हो। त्यसर्थ यो लोकतन्त्र, लोकतान्त्रिक प्रणाली र यसलाई व्यवस्थित गर्नका निम्ति नेपाली जनताले सबै क्षेत्रको प्रतिनिधित्व गरेर बनाएको, सबै क्षेत्रको प्रतिनिधित्व, यति समावेशी, त्यो समावेशितालाई ध्यानमा राखेर हामीले 601 जनाको संविधान सभा बनाएका थियौँ। एउटा संविधान सभा 4 वर्षको कार्यकालमा असफल भएपछि विभिन्न जटिलताहरूका बिचबाट फेरि हामीले अत्यन्तै सावधानीका साथ अर्को संविधान सभाको निर्वाचन गरायौँ, अर्को संविधान सभा गठन गऱ्यौँ र अर्को संविधान सभाले संविधान बनाएर छोड्यो। संविधान संशोधनका कुरा कहिले कहिले उठ्छन्। अहिलेको सरकार, अहिलेको सत्तापक्षले पनि संविधान संशोधन जरुरी छ भनेको छ। म एस्योर गर्न चाहन्छु, ढुक्क पार्न चाहन्छु साथीहरूलाई, यसको अर्थ प्रतिगमन गर्छ भनेर कसरी सोच्न सकिन्छ? हामीले प्रतिगमन गर्छौँ भनेर जुन प्रतिज्ञा गरेर, जुन शपथ लिएर, जेका लागि सङ्घर्ष गरेर, जेका लागि दुःख कष्ट भोगेर, जस्ता दुःख कष्टहरूबाट हामी यस परिणाममा आएका छौँ, जनप्रतिनिधि भएका छौँ, जनप्रतिनिधि हुँदा हामीले शपथ ग्रहण गरेका छौँ, शपथ लिएका छौँ। वाचा बन्धन सानो कुरा होइन, त्यो वाचा बन्धन, र हामीले लिखित सिग्नेचर पनि गरेका छौँ त्यहाँ, यो हस्ताक्षरको बन्धन, लिखितको बन्धन,
यी साना कुरा होइन। अनि लोकतान्त्रिक प्रणाली मासेर जाने कहाँ, तानाशाहीमाथि विश्वास गर्थ्यौँ हामी भने राणा शासनका विरुद्ध कसरी लड्न सक्थ्यौँ? तानाशाहीले जित्छ, तानाशाही ठिक छ भन्ने विश्वास लिएर त्यसकै विरुद्ध कसरी लड्न सकिन्छ? अधिनायकवाद ठिक छ, अधिनायकवादले नै जित्छ भनेर त्यसैका विरुद्ध कसरी लड्न सकिन्छ? हामी त अधिनायकवादका विरुद्ध लडेर आएका हौँ, त्यसमाथि त विश्वास छैन नि हाम्रो। अधिनायकवादमाथि, तानाशाहीमाथि हाम्रो विश्वास हुँदैन, त्यसकारण त्यसका विरुद्ध हामी लड्यौँ। हाम्रो विश्वास डेमोक्रेसीमाथि छ, त्यसकारण डेमोक्रेसीका लागि लड्यौँ हामी। लोकतन्त्रका लागि लडेका, त्यसमाथि विश्वास भएर, विश्वास नभइकन ज्यान दिन सकिँदैन, विश्वास नभई टाउको थाप्न सकिँदैन, विश्वास नभई छाती थाप्न सकिँदैन, विश्वास नभई गर्दन थाप्न सकिँदैन। त्यो विश्वासका साथ हामी उभिएका हौँ यसमा। तसर्थ म फेरि पनि भन्न चाहन्छु, संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो। संशोधन लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ गर्न, अझ बढी व्यवहारिक बनाउन, अझ बढी उजिल्याउन र त्यसलाई प्रभावकारी बनाउनका लागि समयानुकूल गर्न, सुशासन र विकासका कामहरूलाई जनतालाई दिने डेलिभरी, सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा जुन कुरा बढी, जुन कामले बढी उपयोगी बनाउन सकिन्छ, ती धाराहरू उपधाराहरू केही फेरबदल गर्न नसकिने कुरा होइन। अब अर्को कुरा, संविधान संशोधन गर्न सकिन्छ भन्नुको अर्थ हामीलाई जे मन लागेको छ त्यही गर्छौँ भन्ने होइन। संविधान चाहिएको देशका लागि हो, संविधान चाहिएको जनताका लागि हो, संविधान चाहिएको सुशासन र विकासका लागि हो, संविधान चाहिएको जनतालाई कसरी, उनको जीवनमा कसरी सकारात्मक परिवर्तन अझ बढी ल्याउन सकिन्छ त्यसका लागि हो। त्यसकारण त्यस विपरीतको संविधान संशोधन कसरी हुनसक्छ? हामी तयार छौँ र त्यसका लागि? म त तयार छैन। देशका विरुद्ध, जनताका विरुद्ध, विकासका विरुद्ध, सुशासनका विरुद्ध, समावेशिता मास्ने गरी हामीले अहिले गरेका आधारभूत प्रस्तावनाहरू, संविधानका आधारभूत मूल्य मान्यताहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने गरी, यहाँनिर लोकतन्त्र भन्ने शब्द छ हो, यो शब्द अत्यन्त महत्त्वपूर्ण छ। यसका अवयवहरू हुन् सङ्घीयता र गणतन्त्र, लोकतन्त्रका। लोकतन्त्रलाई यथार्थमा लोकतन्त्र बनाउन ती कुराहरू आवश्यक छन् भनेर संविधानले व्यवस्था गरे हो। त्यस कुरामा हामी अडिग छौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। जहाँनेरि विकासका लागि बाधा हुन्छ, जहाँ जनतालाई सेवा डेलिभर गर्न बाधा हुन्छ, या समयानुकूल ढङ्गले अनुभवका आधारमा केही कुराहरूमा परिमार्जन गर्नुपर्छ भने त्यो परामर्शका साथ, छलफलका साथ, सहमतिका साथ गरिनेछ। यसै पनि दुई तिहाई त यसै पनि चाहिन्छ संविधान संशोधन गर्न, तर जसो तसो दुई तिहाई पुर्याउँ भन्ने होइन। संविधानको सर्वस्वीकार्यताका पक्षहरूलाई ध्यानमा राखेर, संविधानलाई स्वीकार्यता र अस्वीकार्यताको रेखामा विभाजन गर्ने गरी होइन, सर्वस्वीकार्यता बनाउने प्रयास, त्यस अन्तर्गत संविधान पनि संशोधन हुनसक्छ र गर्नुपर्छ समयानुकूल भनिएको। यसका लागि राजनीतिक दलहरूका बिचमा, जनस्तरमा, संविधानहरू, संविधानविदहरूका बिचमा छलफल गर्न जरुरी छ। यसमा हामी विभिन्न आफ्ना अनुभवहरू हेर्छौँ र त्यस्ता अनुभवहरूका ठाउँमा अरू देशहरूले कस्तो गरेका छन् त त्यो कुरालाई पनि हेर्छौँ, तर अरूको नकल होइन, कहीँको पनि नकल होइन, हाम्रो आवश्यकता अनुसार हामी संविधान निर्माण हामीले गरेका हौँ, बडो कठिन स्थितिमा निर्माण गरेका हौँ, त्यो कुरा हामी सम्झिरहेका छौँ। र त्यसै गरेर संविधान संशोधन गर्दा संविधानप्रति
कसै कसैलाई माया लागेको कसैलाई माया नलागेको छँदै छैन, यसमा कुनै भ्रम राख्नुपर्ने आवश्यकतै छैन। हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि पनि मिलेर संविधान कार्यान्वयन गर्छौँ, त्यसलाई परिभाग गर्दछौँ। अरू समाजमा एक प्रकारको सामाजिक मूल्य मान्यताकै बरखिलाफ हुने गरी केही यस्ता ट्रेनहरू चलेका छन्, ती ट्रेनहरूलाई रोक्न पर्दछ। र हामी यस गरिमामय संसदका माननीय सदस्य सांसदज्यूहरूले देशलाई लिड गर्नुपर्दछ कि बोल्ने कसरी, सामाजिक मूल्य मान्यता मर्यादा कायम गर्ने कसरी, यस सन्दर्भमा हामीले समाजलाई गाइड गर्नुपर्छ। अनि हामी गाइड नगर्ने, हामीले नै अरू ढङ्गले फरक ढङ्गले बोल्ने हो भने अरूलाई हामीले कुनै आलोचना गर्ने पनि ठाउँ रहँदैन, सुझाव दिने पनि ठाउँ रहँदैन। त्यस कारण हामीले आफूलाई सभ्यता शिष्टता मर्यादाको सन्दर्भमा पनि आफूलाई नमुनाको रूपमा प्रस्तुत गर्न सक्नुपर्दछ। र यसरी हामी एउटा पारदर्शी समावेशी सुदृढ सामाजिक न्याय र समानता सहितको अनुशासित सुशासनयुक्त र समृद्ध समाज निर्माण गर्न सक्दछौँ र मैले विश्वास लिएको छु यसै बाटोबाट हामी नेपाललाई समृद्ध बनाउन सक्दछौँ र तमाम नेपाली जनतालाई सुखी बनाउन सक्दछौँ। समृद्धिका प्यारामिटरहरू सुखका प्यारामिटरहरू यी सबै हामी पुरा गर्न सक्दछौँ। यस उद्देश्यका लागि यसै सन्दर्भमा आज जुन विधेयक यहाँ प्रस्तुत हुँदैछ र हामी पारित गर्नेवाला छौँ र केही दिनभित्र यसलाई सम्पूर्ण रूपमा पारित गरेर अगाडि बढ्नेछौँ, यसमा हामी सबैको सहमति रहनेछ मैले विश्वास गरेको छु, रहोस् भन्ने चाहना गर्दछु। र यसलाई यो सकारात्मक दिशामा देशलाई अगाडि बढाउने सन्दर्भमा यो पनि एउटा महत्त्वपूर्ण कोशी ढुङ्गाको रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै समय टाढा जाँदैन, 10 दिनभित्र कमसेकम 10 दिनको आसपासमा हामी यस ऐनलाई पारित नै गरिसक्छौँ। अरू ऐनहरूलाई पनि क्रमशः छिटो पारित गर्ने यस दिशामा सरकारले सोचिरहेको कुरा म निवेदन गर्न चाहन्छु गरिमामय सदन समक्ष। सभामुख महोदय यहाँले समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। सबै मान्यज्यूहरूमा शुभकामना, धन्यवाद।